नेपाल प्रहरीमा प्रत्येक वर्ष ठुलो सङ्ख्यामा प्रहरी सहायक निरीक्षक असैको विज्ञापन खोल्ने गर्दछ र मैले आज यस भिडियोमा प्रहरी सहायक निरीक्षक एसिस्टेन्ट सब इन्सपेक्टर अफ पुलिस असैको पाठ्यक्रमलाई विस्तृत रूपमा लिएर आएको छु फिजिकल कति कति पटक गर्नुपर्छ पुसअप सेटअप चिनअप लगायत रनिङहरू त्यसै गरी लिखितमा कतिवटा विषयमा कस्तो कस्तो विषयहरू पढ्नुपर्ने हुन्छ के के टपिक पढ्नुपर्ने हुन्छ भन्ने विषयमा मैले आज विस्तृत रूपमा यो पाठ्यक्रम लिएर आएको छु यो पाठ्यक्रमलाई यसरी विभिन्न प्रथम चरण द्वितीय तृतीय चतुर्थ गरेर पाँचवटा चरणमा छुट्याइएको छ पहिलो चरणमा छ दरखास्त छनौट तपाईँहरूले दरखास्त दिनुहुन्छ त्यसबाट छनौट गरेर विभिन्न अब त्यहाँ के के भनिएका छन् जस्तै भ्रष्टाचार नगरेको कुनै राजनीतिक दलको सदस्य नभएको आतङ्ककारी सङ्गठनको सदस्य नभएको सम्पूर्ण विवरणहरू तपाईँको सर्टिफिकेटहरू अब झुटा सर्टिफिकेट हुन् कि वास्तविक सर्टिफिकेट हुन् सबै हेरेर पुलिस रिपोर्टहरू हेरेर तपाईँको यो दरखास्त छनौट गरिन्छ त्योपछि अर्को छ प्रारम्भिक स्वास्थ्य परीक्षण त्यसपछि विभिन्न अब हाइट वेट चेस्टहरू चेक गरिन्छ यो प्रारम्भिकमा जुन प्रथम चरण हो र दुई नम्बरको द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन भनिएको छ यो शारीरिक तन्दुरुस्तीमा अब रनिङ सेटअप पुसअप चिनपहरू पर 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 यसमा पर्दछ त्यसरी विस्तृत स्वास्थ्य परीक्षण छ यो द्वितीय चरण सिद्धि तृतीय चरणमा चाहिँ लिखित परीक्षा आउँदछ यसमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भाषा निपुणता परीक्षण त्यसै गरी पेसागत अभिवृद्धि परीक्षण भनेर यो सबै हन्ड्रेड हन्ड्रेड मार्क्सको यो तिनवटा विषय दिनुपर्ने हुन्छ तृतीय चरणमा लिखित परीक्षा र तृतीय चरणको लिखित परीक्षामा पास हुनु भएपछि चतुर्थ चरण छ जुन चाहिँ विस्तृत अथवा विशेष स्वास्थ्य परीक्षण छ यसमा तपाईँको सम्पूर्ण कुराहरू हेरिन्छ र पाँचौँ चरणमा सक्षमता परीक्षण र अन्तर्वार्ता तथा सिफारिस भनेर चाहिँ यो पाँचौँ चरणमा हालिएको छ अब हामी हेरौँ यहाँ प्रथम चरण प्रथम चरणमा दरखास्त छनौट भनिएको छ यो दरखास्त छनौट भन्नाले तोकिएको योग्यता पुरा गरी विविधता रूपमा विविधता रूपमा दरखास्त पेस गरेका उम्मेद्वारको दरखास्त स्वीकृत गरिनेछ भनिएको छ र दुईमा प्रारम्भिक स्वास्थ्य परीक्षणमा प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अप्नाइने सामान्य सिद्धान्त दुई हजार उन्सत्तरीको दफा दसमा उल्लेख भए अनुसार अनुसूची छ बमोजिम दिने भनिएको छ त्यसै गरी द्वितीय चरणमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन भनेर दिएको छ यो चाहिँ जम्मा जम्मी यहाँ दौड हाइजम्प सिटअप पुसअप चिनअप रनिङहरू गर्नुपर्ने हुन्छ यो द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षामा अब हामी यो शारीरिक तन्दुरुस्ती परीक्षामा के के गर्नुपर्छ त भनेर फिजिकललाई हामी विस्तृत रूपमा हेरौँ जस्तै हाइट वेट चेस्टहरू तपाईँहरूको चेक गरिसकेपछि यो शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ यसमा सुरुमा तपाईँहरूले गर्नुपर्ने हुन्छ तिन सय मिटर दौड तिन सय मिटर दौड पुरुषको लागि पैँतालिस सेकेन्डभित्र सके दस अङ्कमा दसैँ अङ्क आयो र महिलाको लागि पचपन्न सेकेन्डभित्र सक्नुभयो भने दस अङ्कमा दसैँ अङ्क आयो र पास मात्र हुनको लागि पुरुषले छप्पन्न सेकेन्डभित्र सकिसक्नु पऱ्यो छप्पन्न सेकेन्डभित्र पनि तिन सय मिटर दौड पुरा गर्नु भएन भने तपाईँहरू अनुतीर्ण अथवा फेल हुनुभयो र महिलाहरूको लागि सडसठी सेकेन्डभित्र दौड पुऱ्यार्न सक्नुपर्ने हुन्छ र सुरुदेखि नै जति धेरै मार्क्सहरू बढीबढी ल्याउँदै जानुभयो फिजिकलदेखि नै तपाईँलाई ते त्यति धेरै पछि फाइनलमा नाम निस्किने सम्भावना बढी हुन्छ फिजिकल होस् लिखित होस् सबैमा एकदम अरूभन्दा धेरै अङ्क ल्याउँदै अगाडि बढ्नुभयो भने तपाईँहरूलाई अन्तिममा नाम निस्किने सम्भावना बढी नै हुन्छ त्यसै गरी तिन सय मिटर दौडपछि अर्को छ हाई जम्प पास मात्र हुनको लागि पुरुषले तिन फिटसम्म र महिलाले दुई फिटसँग हो यो पास मात्रै हुनको लागि पाँच अङ्कमा दुई आउँछ र पाँच अङ्कमा पाँचै ल्याउँछु म कम्पिटिसनमै जान्छु भन्नुहुन्छ भने पुरुषको लागि चार फिट पाँच इन्च चार पोइन्ट पाँच फिट गर्नुपऱ्यो पुरुषले र महिलाले तिन पोइन्ट पाँच फिट चाहिँ गर्नुभयो भने पाँच अङ्कमा पाँचै आयो हाइजम्पमा त्यस गरी हाइजम्पपछि अर्को छ सिटअप सिटअप सिट अफ पाँच अङ्कमा पाँचै अङ्क ल्याउनको लागि पुरुषले बिस पटक र महिलाले पन्ध्र पटक गर्नु पऱ्यो पास मात्रै हुनको लागि पुरुषले बाह्र पटक महिलाले पाँच पटक गरे पुग्यो र पास मात्रै भएर पनि पुगेन तपाईँहरूको लागि धेरैभन्दा धेरै मार्क्स ल्याउनु पऱ्यो किनभने अन्तिममा जो कम्पिटिसनमा सुरुदेखि नै जित्दै गइरहेको छ उसको नै नाम निस्किने सम्भावना बढी हुन्छ पुसअप बिस पटक पुरुषको लागि महिलाको लागि चौध पटक ल्याउनु पऱ्यो पाँचमा पाँच अङ्ग आउँछ त्यसरी चिनअफ अथवा पुल अफ पुरुषको लागि बाह्र भन्दा माथि र महिलाको लागि तिन भन्दा माथि भनिएको छ यो पाँच अङ्गमा पाँचै अङ्ग ल्याउनको लागि त्यसरी अर्को छ तिन पोइन्ट दुई किलोमिटर दौड दुई माइल दौड पुरुषको लागि यो चाहिँ बिस अङ्गको छ पुरुषको लागि चौध मिटर वा सबभन्दा कममा तिन पोइन्ट दुई किलोमिटर दौड पुरा गर्नुभयो भने बिसमा बिस अङ्कै आयो र महिलाको लागि अठार मिनटभित्र पुरा छ भनेर चाहिँ यो हामीले फिजिकल शारीरिक तन्दुरुस्ती परीक्षण हेरौँ र शारीरिक तन्दुरुस्ती परीक्षणपछि हाम्रो अर्को फेद छ विस्तृत स्वास्थ्य परीक्षण विस्तृत स्वास्थ्य परीक्षणमा हाइट वेट एक्सरेहरू युरिन टेस्ट लगायत सम्पूर्ण आई ब्लड प्रेसर त्यसै गरी साइकेट्रिक चेकिङ कलर ब्लाइन्ड टेस्ट गरिन्छ यसमा त्यसै गरी अर्को छ जुन चाहिँ लिखित परीक्षा हो यो लिखित तृतीय चरणमा लिखित परीक्षा भनेर दिएको छ लिखित परीक्षालाई तिनवटा पत्रमा विभाजन गरिएको छ तिनवटा पत्र दिएको छ यसमा पहिलो पत्र छ सामुनि ज्ञान तथा बौद्धिक परीक्षण भनिएको छ दोस्रो भाषा निपुणता परीक्षण भनेको छ यो भाषा निपुणताभित्र इङ्ग्लिस ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज दिइएको छ भने पेसागत अभिवृद्धि परीक्षण भनेर तृतीय पत्रमा दिएको छ यो पेसागत सैद्धान्तिक ज्ञान कमा खमा पेसागत व्यवहारिक ज्ञान भनेर दिएको छ यो जिकेर आइकु वस्तुगत अथवा टिक्लाउने प्रश्नहरू आउँछ भने यो तृतीय चरण र तृतीय चरणको सम्पूर्ण परीक्षाहरू विषयगत हुन्छ जुन चाहिँ लेख्ने कुराहरू आउँदछ त्यसै अब हामी यो सामान्य ज्ञान तथा बौद्धिक परीक्षणभित्र के के आउँदछ त प्रथम पत्रको सामान्य ज्ञान र बौद्धिक पत्रभित्र सामान्य ज्ञानमा छ जस्तै भूगोल नेपालको भूगोल विश्वको भूगोल त्यसरी इतिहास संस्कृति तथा सामाजिक अवस्था भनेर दिएको छ यहाँ विभिन्न इतिहास धर्म संस्कृतिका कुराहरू नेपालका ऐतिहासिक युद्ध तथा सम्झौता नेपालका अथवा नेपालमा विकासका पूर्वाधार कृषि उद्योग व्यापार पर्यटन लगायत संयुक्त राष्ट्रसङ्घ बिमस्टेक त्यसरी सूचना प्रविधिको सम्बन्धी जानकारी इन्टरपोल नेपालको संविधानको यो एकदेखि पाँचसम्मका अनुसूची प्रहरी सङ्गठन सम्बन्धी समय जानकारी प्रहरी सेवाको दर्जाने चिन्ह पद तथा श्रेणी ट्राफिक सङ्केत आदि भनेर दिएको छ र त्यसरी भर्बल भित्र विभिन्न अब यो कोडिङ डिकोडिङ सियरिजका कुराहरू दिएको छ भने न्युमेरिकलभित्र यो म्याट्रिक्स कमन प्रपर्टी डाटा अर्थमेटिक टेस्टभित्र पर्सन्टेज रेसियो फ्रेक्सन डेसिमल एभरेज प्रफिट एन्ड लस टाइम एन्ड वर्क भनेर यो म्याथको कुराहरू पनि हालिएको छ र नन भर्बल रिजनिङमा विभिन्न चित्र सम्बन्धी प्रश्नहरू आउने गर्दछ जस्तै वाटर इमेज मिरर इमेज भेन्डाग्राम कन्स्ट्रक्सन अफ ट्रायङ्गलहरू यसरी चाहिँ यो आइकुहरू दिएको छ र यो जिग्रा आइक्यूको परीक्षापछि अर्को दोस्रो पत्र छ भाषा निपुणताभित्र इङ्ग्लिस ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेजभित्र के के पढ्नु पर्दछ भन्दाखेरि कम्प्रेन्सिप भनिन्छ यहाँ चाहिँ एउटा प्यासेज दिइन्छ प्यासेजबाट त्यो प्यासेज हेरेर प्रश्नहरू गर्नुपर्ने हुन्छ कम्प्रेन्सिपमा दुईमा छ भोक्याबुलरी यसमा अब विभिन्न भोक्याबुलरीका सम्बन्धी कुराहरू आउने गर्दछ यो पाँच मार्क्सको त्यसरी अर्को चाहिँ ट्रान्सलेसन ट्रान्सलेसन नेपालीमा दिएर इङ्ग्लिसमा ट्रान्सलेट गर्ने अथवा इङ्लिसमा दिएकोलाई नेपालीमा ट्रान्सलेट गर्ने आउँदछ यो पाँच अङ्कको त्यसरी कन्भर्जेसन अर समराइजेसन भनेको छ एसे राइटिङ अनि सर्ट रिपोर्ट राइटिङ अथवा लेटर राइटिङ लेटर फर्ममा भनेर चाहिँ यो दिएको छ त्यसरी अर्को छ स्ट्रक्चर टेस्ट यो ग्रामर सम्बन्धी स्पिच टेन्सहरू विभिन्न आर्टिकल्सहरू प्रिपोजिसनहरू पढ्नुपर्ने हुन्छ त्यसरी अर्को छ यो नेपाली भाषा खण्ड खमा नेपाली छ नेपालीभित्र समामयिक शीर्षकमा निबन्ध लेखन प्रतिवेदन लेखन पत्र निमन्त्रणा विज्ञापन समसामयिक विषयमा टिप्पणी लेखन भनेर दिएको छ र प्रत्येकको कति कति अङ्कको आउँछ भनेर यता साइडमा पनि दिएको छ तपाईँहरूले हेर्नुहोला र नेपाली व्याकरणभित्र पनि विभिन्न कुराहरू जस्तै प्रत्यय प्रत्यय समास नाम सर्वनाम क्रियापद शुद्धा शुद्धि भनेको छ विविधभित्र उखान टुक्काहरू संक्षेपीकरण भनेर चाहिँ दिएको छ र अर्को छ तृतीय पत्र तृतीय पत्रको पेसागत अभिवृद्धिभित्र नेपाल प्रहरीको परिचय भनेर दिएको छ र नेपाल परिचयको परिचयभित्र विभिन्न अब सेवाको ऐतिहासिक पृष्ठभूमि काम कर्तव्य अधिकार प्रहरीको सङ्गठनात्मक संरचना दर्जनी चिह्नहरू प्रहरी चौकी प्रमुखको काम कर्तव्य अधिकार सुरक्षा व्यवस्थापन जसभित्र अब राष्ट्रिय सुरक्षा समिति प्रहरी गस्ती भिड अपराध र अपराध अनुसन्धान अपराध नेपालको साइबर क्राइम अपराध अनुसन्धान जारी दरखास्त खान तलासी प्रमाण पक्राउ र थुछेक गर्नु पूर्व अप्नाउनु पर्ने विधिहरू भनिएको छ त्यसरी प्रहरी व्यवस्थापन हात हतियार तथा खर खजानाको सुरक्षा समुदाय र प्रहरी प्रहरी कार्य नेतृत्व र उत्प्रेरणा संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको सहभागिता इन्टरपोल भनेर दिएको छ खण्ड खको त्यसरी खण्ड खमा कानुनी व्यवस्था भनेर विभिन्न प्रहरी दुई हजार बाह्र मुलुकी अपराध संहिता एन मुलुकी फौजदारी कार्यविधि एन सवारी तथा यातायात व्यवस्था ऐन भनेर दिएको छ त्यसै गरी नेपालको संविधानभित्र मुख्य मुख्य विशेषताहरू मौलिक हक राज्यको संरचना अख्तियार दुरुपयोग अनुसन्धान आयोग लोकसेवा आयोग निर्वाचन आयोग राष्ट्रिय मानव अधिकार आयोग भनेर दिएको छ र खण्ड सीमा पेसागत व्यवहारिक ज्ञान भनिएको छ यसभित्र चाहिँ यो जम्मा जम्मी पन्ध्र अङ्कका हुन्छ पैँतालिस मिनटभित्र सिद्धिनुपर्ने हुन्छ यसमा यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू अपराध अनुसन्धान गस्ती अपराधको सूचना सवारी दुर्घटना लैङ्गिक तथा घरेलु हिंसा जाहेरी दरखास्त पक्राउ थुनछेक खान मुद्दा भिड नियन्त्रण उद्धार कार्य लगायतका कार्यहरूसँग आधारित रह दिएका विषयहरूमा प्रश्न सोधिनेछ भनेको छ र यो सिचुएसनल ट्राभल टाइम पाँच अङ्ग इन्सिडेन्ट रिपोर्ट राइटिङ पाँच अङ्ग सिमुलेसन वर्क स्याम्पल पाँच अङ्ग भनेर चाहिँ यो दिएको छ त्यसै गरी तृतीय तृतीय चरण पास हुनु भएपछि चतुर्थ त चरणमा विशेष स्वास्थ्य परीक्षण दिएको छ विशेष स्वास्थ्य चरि परीक्षणभित्र एड्स हेपाटाइटिस बी लगायत अन्य जटिल रोगहरूको चाहिँ यहाँ परीक्षण गरिन्छ त्यसरी यसमा पनि पास भएपछि पाँचौँ चरणमा यो अन्तर्वार्ता छ अन्तर्वार्तालाई दुई भागमा विभाजन गरेको छ यो ग्रुप डिस्कसन एउटा छ यो मौखिकको हो दस अङ्कको त्यसरी बोर्ड इन्टरभ्यू भनेको छ चालिस अङ्कको मौखिक गरेर पचास अङ्कको यो सिद्धि तपाईँहरूले अन्तिममा यो प्रहरी सहायक निरीक्षक असैमा तपाईँहरूको नाम निस्किन्छ यति तपाईँहरूले यो फिजिकल र मेडिकल लगायत लिखित कुराहरू यसरी पढ्नुभयो भने तपाईँहरूको अन्तिममा नाम निस्किने सम्भावना बढी हुन्छ भनेर मैले आज तपाईँहरूको लागि यस भिडियोमा प्रहरी सहायक निरीक्षक असैको विभिन्न यो फिजिकल लगायत मेडिकल लेखन सम्पूर्ण कुराहरूको पाठ्यक्रम सम्बन्धी जानकारी गराएँ र यस्तै ते यस्तै भिडियोको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब होला र सब्सक्राइब गरिसक्ने साथीहरूले पनि सँगै रहेको नोटिफिकेसन बेल अन गर्नु होला भन्न चाहन्छु र तपाईँहरूको आगामी परीक्षाको लागि अग्रिम शुभकामना व्यक्त गर्दै म यो भिडियोबाट बिदा हुन्छु हस् त धन्यवाद नमस्कार